आदरणीय दर्शकवृन्द नमस्कार। रातोपाटी स्टुडियोमा यहाँहरू सम्पूर्णमा स्वागत गर्छु। म कार्यक्रम प्रस्तुता मनोज नेउपाने। दर्शकवृन्द, यति बेला देश निर्वाचनमय भएको छ। निर्वाचनका लागि दलहरूले तयारी गरिराखेका छन्। विभिन्न हिसाबले यसको प्रचार प्रसारमा दलहरू लागिराखेका छन् र आज हामी रातोपाटी स्टुडियोमा विशेष गरेर निर्वाचन विशेष कुराकानी गर्नेछौँ र आजको हाम्रो अतिथि हुनुहुन्छ रामेछाप जिल्लाबाट नेकपा एमालेका तर्फबाट प्रतिनिधि सभा सदस्यका उम्मेदवार कैलाश ढुङ्गेल हुनुहुन्छ। आउनुहोस्, उहाँलाई आजको कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। निर्वाचन मजाले लागेछ, सुरु भयो। कतिको कन्फिडेन्स हुनुहुन्छ यो पटक गठबन्धनमा रामेछापमा अलिक फरक खालको प्रकृति पनि छ, होइन? एमाले र एमाले छुट्टै, गठबन्धन छुट्टै, त्यसमा नि एस पनि छुट्टै छ। कस्तो छ माहौल अब? यो अलि अगाडिदेखि नै नेकपा एमालेको सङ्गठनात्मक तागत या शक्ति र जसको सङ्गठनात्मक अवस्था चाहिँ देशभरिको जुन अवस्था छ र यसले निर्वाचनमा पार्ने प्रभावकै कारणले होला एमाले बाहेकका अन्य दलहरू, चाहे काहीँ पाँच दल, काहीँ छ दल, गठबन्धन जुन भएको छ, त्यो गठबन्धन पनि एउटा दलकै रूपमा, समग्रतामा एउटा दल भन्छौँ हामी त्यसलाई, गठबन्धनभित्र एउटा झुन्ड छ, एमालेसँग एउटा झुन्ड छ, देशमा चाहिँ दुई ध्रुवीय राजनीति सुरु भएको छ। एउटा पोलको नेतृत्व नेकपा एमाले गरिरहेको छ भने एउटा पोलको नेतृत्व गठबन्धनले गरिरहेको छ। त्यो गठबन्धनभित्र सङ्गति मिल्ने नमिल्ने कुरा मेरो विषय भएन। जो एउटा रिङभित्र उहाँहरू हुनुहुन्छ, यो दुईवटा दल, गठबन्धन दल र एमालेको बिचको अहिलेको चुनाव हो। त्यो चुनावमा मलाई सोध्नुभयो कतिको कन्फिडेन्स हुनुहुन्छ, म कन्फिडेन्सी छु। के विभिन्न कारणले म कन्फिडेन्स छु मेरो जिल्लाको हकमा। राष्ट्रिय राजनीतिमा पनि त्यही झल्को आउँछ र रामेछापको राजनीतिलाई नजिकबाट निहाल्ने हो भने चुनाव प्रतिस्पर्धा त नेकपा एमाले र गठबन्धनकै हुन्छ। त्यसमा नेकपा एमाले श्रेष्ठता हासिल गर्छ भन्ने कुरा म ढुक्क छु। यो पटक चाहिँ रामेछापमा अरू जिल्लामा भन्दा फरक खालको प्रकृति देखिएको छ। जस्तो गठबन्धन भर्सेस नेकपा एमाले हुन्थ्यो भने यो पटक चाहिँ तपाईँहरूबाटै चोइटिएर छुटिएर गएको अर्को दल नेकपा एसबाट पनि उम्मेदवारी छ, अनि फेरि काङ्ग्रेस, माओवादी लगायतको गठबन्धनबाट अर्को उम्मेदवारी पनि छ। यसले चाहिँ कतिको सहज असहज? यसो छैन, अब गठबन्धनभित्रको यसलाई उम्मेदवारी के हुन्छ जुन परेको छ भन्नुभयो, त्यो चाहिँ केन्द्रबाटै टिकट लानुभएको छ साथीहरूले रहेछ। अब केन्द्रबाट लगेको, जारी गरेको टिकटलाई केन्द्रले विथड्र गर्न सक्ने कानुनी व्यवस्था भएको हुनाले उहाँहरूको उम्मेदवारी, मलाई लाग्छ अहिले जुन कति 3:30 बजे होला, मलाई लाग्छ उहाँहरूको उम्मेदवारी चाहिँ खारेज भएको होला जस्तो लाग्छ। किनभने केन्द्रले खारेज गर्ला, त्यो मलाई थाहा छैन, मैले त्यही बुझ्छु। उहाँहरू विथड्र गर्नुहुन्छ त्यहाँभित्र, किन गठबन्धनभित्रको कम्पोजिसनमा उहाँहरू लाई बाध्यता छ रहनलाई। गठबन्धन नभएदेखि यसको हालत अथवा अरू पार्टीको हालत अथवा अर्को हालत उहाँहरूको माथि नै, संरचनामै तलमाथि होला। त्यसो भएको हुनाले मलाई त्यस्तो लाग्दैन। एमालेलाई कतिको सहज छ त यो पटकको रामेछापमा? अब प्रतिनिधि सभा सदस्य, अब एमालेको, अब हेर्नुहोस्, अब एमाले अस्ति उम्मेदवारी दर्ता गर्दाखेरि हाम्रो पार्टीको अब आधिकारिक उम्मेदवारलाई लिएर पार्टीले एउटा कार्यक्रम लिएर गयो, दर्ता गर्यो। अरू पार्टीहरूको पनि दर्ता त गर्नुभयो साथीहरूले, बागी विद्रोही के चाहिँ गर्नुभएको छ। र कास्टिङमै नेकपा एमालेको चाहिँ एकमना एकता छ भन्ने देखिएको छ। भलै पार्टीभित्र मान्छेका इच्छा होलान्, आकाङ्क्षा होलान्, आफ्नो आफ्नो हुन्छ पार्टीभित्र नभनी होइन, त्यसलाई म्यानेज गरेर नेकपा एमाले आफ्नो आधिकारिक उम्मेदवारलाई लिएर टक्क गयो। गठबन्धनलाई चाहिँ त्यसरी लानु सके देखिएन, कोही बागी, कोही विद्रोही, कोही के छन् मलाई थाहा छैन, त्यस्तो भयो अरे भन्ने सुन्छु। त्यसो भएको हुनाले जे भए पनि गठबन्धन र एमालेको बिचको चुनाव चाहिँ रामेछापमा रोचकै हुन्छ, रोचक हुनेवाला हुन्छ। अब तपाईँको उम्मेदवारी चाहिँ किन यो पटक? किनभने तपाईँ बारम्बार टेस्टेड मान्छे पनि हो, किनभने 48 तपाईँको निर्वाचन यात्रा, 48, 51, 64, 70 चाहिँ तपाईँले हार बेहोर्दै आउनुभयो र पछि आएर 74 चाहिँ प्रदेश सभा अन्तर्गत बागमती प्रदेशको प्रदेश सभामा सदस्य हुनुभयो। अब फेरि पनि तपाईँ मैदानमा हुनुहुन्छ, यो टेस्ट बारम्बार अहिले के भने म प्रतिनिधि सभामा टेस्टेड छैन,
यसमा मैले पहिले नै तपाईलाई एक्सक्युज गरे म पत्नी छ हैन टेस्टेड छैन म प्रदेशमा टेस्टेड भएन म प्रदेशमा चुनाव पनि लडिन नि त जहाँ टेस्टेड भइसकिन्छ त्यस गइदैन हैन एक कुरा त्यो दोस्रो कुरा म पटक पटक लडेको पनि होइन हैन 48 मा म लडे होइन 51 मा लडे नि होइन के रे 56 मा लडे नि होइन केही समयमा 64 70 मा वास्तव लडेकै हो यो संविधान सभाको निर्वाचनमा म त्यहाँ पराजित भएको हो त्यो व्यवस्थाको अवस्थाको बारे मैले व्याख्या गरिन त्यतिबेर धेरै राष्ट्रिय तहका नेताहरू पनि आउन सक्नु भएन विविध कारण चाहिँ मैले कोटाउन चाहन्न म एकचोटी टेस्टेड भएको भनेको चाहिँ जिल्ला विकास समितिमा म टेस्टेड भएँ सभापति भएँ 54 सालमा 54 59 मा त्यसपछि म 74 बाट 3.5 वर्ष प्रदेशको अर्थमन्त्रीको रूपमा टेस्टेड भएको छु र मैले टेस्ट गर्दा मेरो टेस्ट चाहिँ रामेछापका नागरिक विशेष गरी प्रदेशको प्रदेशभित्रको रामेछापका नागरिकले मलाई नम्बर हालेका छन् म कति नम्बरमा छु विद्यार्थी भएको अवस्थामा हेर्दा म अर्थमन्त्री भएर रामेछापमा कति नम्बर ल्याएँ भन्ने कुरा चाहिँ मेरो मुखबाट मैले भन्नु पर्दैन त्यो स्वाभाविक त्यहाँका नागरिकले भन्छन् जहाँसम्म मेरो उम्मेदवारी कुरा हो मेरो उम्मेदवारी मेरो खासै तीव्रता थिएन यसपटक मैले पार्टी अध्यक्षलाई या पार्टीका हाईकमान्डलाई मलाई टिकट चाहियो भनेर म सार्वजनिक भन्छु मैले टिकट चाहियो भनेर मैले कुनै दिन पनि भनिनँ म गएर पार्टी अफिसर मलाई टिकट दिनुहोस् पनि भनिनँ कुनै ठाउँमा गएर मलाई टिकट नभए हुँदैन पनि भनिनँ मैले मलाई स्वाभाविक पर्छ पर्दैन भन्दा अफिसियलदेखि बाहेक मैले काहीँ कसैलाई बिहान बेलुका कुनै समयमा पाएर मैले प्रभाव बनाएर मैले टिकट लिएको होइन म आफै पनि सकेसम्म नभए पनि राम्रो हुन्थ्यो भन्दाखेरि पार्टीले के गरेछ भन्ने मैले अहिले बुझ्न लागेँ गठबन्धनको अवस्था छ रामेछापमा देशभरि छ अहिलेको हकमा को पुरानो को नयाँ भन्दा कसले एकमुठी बढ्दा भोट ल्याउन सक्छ कसले बढी भोट ल्याउन सक्छ भन्ने मापदण्डभित्र म परेछु जस्तो लाग्यो मैले इच्छा गरेको होइन नि अहिले तपाईँले इच्छा नगर्नु हो सुन्नुहोस् मेरो अफिसियल त मेरो नाम आएको छ जिल्लाबाट तर मलाई चाहियो भने मैले काहीँ नम्बर गरिनँ मैले हालिनँ मैले कुनै प्रयत्न नै गरिनँ तर पार्टीमा के एउटा बनेछ भने कुनै पनि जिल्लामा धेरभन्दा धेरै भोट लिन सक्ने मान्छे को युवा हो कि प्रौढ हो कि महिला हो कि पुरुष हो कि विद्यार्थी हो को होला अथवा टेस्टेड होला भनेपछि त्यो वेलबिङ गर्दाखेरि कैलाश ढुङ्गेल परेछ त्यसर्थ म तपाईँको प्रिपेरेसन तयारी थिएन थिएन म सुन प्रिपेरेसन भन्नाले पार्टीको काम त म मेरो जे जे इन्चार्जकै रूपमा छु म रामेछापमा मेरो पार्टी निर्माणको तयारी त मेरो सधैँ थियो सधैँ पढ्ने विद्यार्थीलाई जाँचको दिने के हुन्छ भने सोध्नै परेन अघि पछि नपढ्ने जाँचको अहिलो दिन चिट डालाभरि चिट चोर्नेलाई पो धेर गर्नुपर्छ रातभरि प्रिपेरेसन मलाई त के प्रिपेरेसन भएर म त रेगुलर त्यहीँ बसेर पार्टीको काम गरिरहेको छु जुन बेलामा पनि म उभिन सक्ने भएँ बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसीएसीको बचत खाता यो हो सर्वश्रेष्ठ यो हो सर्वश्रेष्ठ तपाईँको एजेन्डाहरू के हुन् त रामेछाप ल मेरो एजेन्डा म भनिदिइहाल्छु तपाईँलाई म चाहिँ रामेछापमा रामेछापका जनताको सुख समृद्धि नै मेरो इच्छा हो पहिलो कुरा त्यो कसरी प्राप्ति हुन्छ भन्दाखेरि पूर्वाधारको क्षेत्रको विकास पूर्वाधार क्षेत्र भन्नाले सडक मोटरेबल सडक विद्युत खानेपानी सिँचाइ खेलकुद त्यसपछि यो अन्य भौतिक पूर्वाधारका कामहरू मेरो एउटा सपना हो म हिजो सभापति हुँदा होस् या सभापति पछि होस् म रामेछापको विकासको स्टेरिङ कमिटीको संयोजक म थिएँ र मैले आवधिक योजना रामेछापमा पहिलो बनाएको मान्छे म हो त सडक कस्तो बनाउने कृषि कस्तो कर्म गराउने पर्यटनको के गर्ने शिक्षा स्वास्थ्य के गर्ने बिजुली बत्ती कसरी बाल्ने होइन उत्पादन कसरी बढाउने यी सबै कुराको दस्तावेजीकरण गर्ने पहिलो मान्छे रामेछापमा को भनेर जान्नु पर्ने म हो मेरै पालामा भने हो त्यो चिजलाई मैले आफैले अगाडि बढाउँदै बढाउँदै अर्थमन्त्री हुँदा केही काम मैले सकेँ त्यहाँभित्र अब केही काम बाँकी छन् जस्तो 50 किलोमिटर बाटो बनाउनु छ मैले 33 किलोमिटर बनाएँ अब 17 किलोमिटर बाटो बनाउनुहुन्छ उदाहरणका लागि हो 8 पालिकामा हस्पिटल बनाउनेकन 2 बाँकी होला राम्रो आधुनिक स्तरको हस्पिटल खानेपानीका टोटल प्लान्ट बनाउने केही बाँकी छन् केही अधुरा छन् केही बाँकी छन् अब पुल बनाउने कुरा अहिले पनि प्रदेशले 6 पक्की पुल त टेन्डर गरिरहेछ केही पुल बनाउनु अझै बाँकी छ र स्वास्थ्य शिक्षामा हामीले इन्जिनियरिङ कृषिका पढाइ लगाएका छौँ त्यसलाई हाई एजुकेसनमा अलि ग्रेजुएट स्नातकोत्तरसम्म लानुपर्छ भनेर बाँकी छन् हो
केही यस्ता चिजहरू छन् खेलकुदका अझै पूर्वाधार बनाउनु बाँकी छन्, यस्ता चिजहरू अझै बाँकी भएको हुनाले मैले थालनी गरिरहेको चिजलाई अब मैले अलिकति मौका पाउँदाखेरि त्यसलाई पूर्णता दिन मलाई जति सजिलो हुन्छ अरूलाई कम सजिलो होला, तसर्थ मेरो उम्मेदवारी र जनताले खोजेको चिज चाहिँ कैलाश ढुङ्गेल आइदिएदेखि यो पुरा हुन्थ्यो भन्ने जनताको अपेक्षा र मेरो पार्टीले नेकपा एमाले मेरो पार्टीले पनि उहाँलाई नै त्यहाँ पठाउँदाखेरि सहज हुन्छ भनेर पठाएको हुनाले मेरो एजेन्डा चाहिँ धरा छन्। यी एजेन्डाले जितिन्छ जितिन्छ मेरो मैले भनिहालेँ होइन म भन्दै भने मेरो एजेन्डा जित्दाखेरि मेरो अनुभव मेरो इतिहास मेरो योग्यता अथवा राजनीतिक योग्यता आन्दोलन सबै जोडिएको छ यहाँभित्र, त्यो यस्तो हुँदा पनि जितेन भने के हुँदा जितिन्छ त? तपाईँ चाहिँ प्रदेशको प्रदेशसभा सदस्य हुँदा होस् अथवा चाहिँ प्रदेशमा अर्थमन्त्री हुँदा होस् तपाईँबाट रामेछापका जनता सन्तुष्ट छ? यसो हुन्छ मान्छेलाई एउटा काम पुगेपछि मान्छे त्यहाँ विश्राम हुँदैन, यो सामाजिक रेस है यो सोसियोलोजिकल एक्सपेक्टेसन हेर्ने पनि पोलिटिकल एक्सपेक्टेसनबाट हेर्नुहोस् मान्छेलाई एउटा काम पुगेपछि मान्छे सन्तुष्टि फेरि हुँदैन, फेरि उसलाई नयाँ चिजको भोक जाग्छ हो। तपाईँलाई एकजोर लुगा नयाँ हालिदिँदाखेरि तपाईँलाई नभएको मान्छेलाई एकजोर कसैलाई हामीलाई कसैलाई पुग्थ्यो होला नि, त्यो लुगा लगाएपछि फेरि अर्को लुगा नयाँ देखिन्छ। एक लाइनको सडक भए हुन्थ्यो भने चाहिँ पछि डबल लेनको सडक चाहिन्छ। मेरो पालामा एउटा सानो पहेँलो बत्ती बल्थ्यो त्यो हाम्रोतिर पहिले त्यो बाहिरतिर हाम्रो बिजुली नभन्दा जाँदा, अहिले त्यो बल्ब छैन अर्को दुरिया बल्ब आउँछ, त्योभन्दा अर्को एलइडी बल्ब आइसक्यो। पहिले मोटरसाइकलसम्म भएदेखि गजब हुन्थ्यो भन्ने ठाउँ बाइक आउँछ, बाइक आज गाडी आउँछ। त्यसैले मान्छेका बेसिक निड त एउटा चिज हो, आवश्यकता त अनलिमिटेड चिज हो, त्यसो भएको हुनाले सबै चिज पुरा हुन्छन् भने म भन्दिनँ। तर रामेछापले पहिलो खोजेको चाहिँ के हो भने प्रदेशभित्रका जिल्लाहरू, प्रदेशभित्रका जिल्लाहरूमा सबभन्दा कान्छो भएर बाँच्नुपर्ने, भारी बोक्नेको जिल्ला भएर बाँच्नुपर्ने, त्यो जिल्ला कहाँ भन्यो भने भारी बोक्नेको जिल्ला भने चाहिँ रामेछाप पर्ने, तर पुष्पलाल जन्मिया जिल्ला, गङ्गालाल जन्मिया जिल्ला, कृष्णलाल जन्मेको जिल्ला भनेर गौरव गर्न नपाइने, के गौरव गर्ने भन्दा भारी बोक्नेको जिल्ला भनेर चिनिएको, पञ्चायतभरि भारी बोक्नेको जिल्ला भनेर चिनियो। बौद्धल आउँदा पनि खासै त्यो सुरुमा काम हुन सकेन, जब नेकपा एमाले स्थानीय चुनाव 54 स्थानीय चुनावमा ड्राइभ गर जित्यो, त्यसपछि आफ्नो गाउँ आफै बनाउका कुराहरू, वृद्ध भत्ताका कुराहरू, सोसियल सेक्युरिटीका कुराहरू, अलिकति ऐन नियमका कुराहरू, अलि अनुशासनका कुराहरू, त्यसले बजेट दिएको 3 लाख बजेटबाट स्कुलमा प्लस टू सुरु भए, स्कुलहरू सुरु भए, खानेपानी सुरु भए, त्यसैको जगमा हामीले झन्डा उठायौँ, माथि धेरै गऱ्यौँ। धेर त होइन, 52-52 सालको 3 लाख रुपियाँ भनेको ठुलै हुन्छ अहिलेको हकमा, त्यो पैसाले मनमोहन अधिकारीको प्रधानमन्त्रीको कालमा जे भयो आफ्नो गाउँ आफै बनाऊ जे सन्देश गयो अलिकति, 100 रुपियाँको भत्ताबाट सुरु भएको त्यो अभियान 900 कार्यक्रमलाई हामीले त्यसलाई त्यही जगमा टेक्दै टेक्दै 79 आउँदाखेरि त्यो 100 रुपियाँले 50,000-4,000 भयो, त्यो 3 लाखले आज 3 लाखले गाउँपालिकामा चाहिँ 80 करोड भयो, स्कुलहरू बिल्डिङ बन्न लागे, अस्पताल बन्न लागे, यी सबै कुराको जग भएको हुनाले नेकपा एमाले नै विकासमा त्यो समृद्धिमा चाहिन्छ भन्ने कुरा चाहिँ रामेछाप अरू जिल्लामा पनि त्यही भन्दैन, रामेछापमा चाहिँ एमाले आइदियो भने समृद्ध सके हुन्छ र खुसी रामेछापेले हुन सकिन्छ भन्ने कुरा चाहिँ हामीले गरेको कर्म नै जनताको लागि एउटा ओपन पुस्तक खुला किताबको रूपमा भएको हुनाले मेरो जितमा शङ्का छ भन्ने मलाई लाग्दैन। तर नेकपा एमाले योभन्दा अघिल्लो पटक पनि चान्स नपाएको त होइन, अवसर नपाएको होइन, देशैभरि षड्यन्त्र भयो, तर तपाईँहरूले त गर्न सक्नु भएन। ठिक छ, षड्यन्त्र भयो मैले भने त षड्यन्त्रसँग त के लाग्छ र यो नेतृत्व कति अहिले तपाईँ र म अहिले भर्याङ झरिरह्यौँ भयो नि, तपाईँ अगाडि म अगाडि जो भयो पछाडिको मान्छेले घँचाडिदियो भने के हेरेर हिँड्यो भनेर उसलाई प्रश्न गरेर हुन्छ र घँचाडिदियो त लडिन्छ त मान्छे त, भर्याङ झरिरहेको बेलामा राम्रोसँग हिँड्नु पर्दैन भनेर तपाईँलाई अर्थ्याएर के हुन्छ मैले तपाईँलाई घँचाडिदिएँ भने, राम्रो तपाईँ राम्रो हिँड्नु भएको छ मैले घँचाडिदिएँ, त्यस्तै भएको एमालेलाई राम्रो काम जब गर्न लाग्यो देशी विदेशीहरूले आन्तरिक रूपमा के गर्यो भने एमाले यही रफ्तारमा काम गर्ने हो भने अर्को चाहिँ ढुवाङ्गै थापा नपर्ने अरू पार्टीलाई गाह्रो भयो, त्यसो भए के गर्नु एमालेभित्र चिरो पार्नुपर्छ, त्यो चिरो पार्ने नेतृत्व कसले गर्यो भन्दाखेरि हाम्रै पार्टीभित्रकै त्यति बेर गए नेताहरूले त्यो लयलयमा लागेर आफूलाई बन्चर हाने र केपी शर्मा ओलीलाई सरकारबाट बाहिर आए, पार्टीबाट कारवाही गरे, जसले गर्दाखेरि एकछिन खुसी मान्ने काम त भयो होला उनीहरूलाई, कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्ने काम त फेरि त्यही जगमा उठेर त्यही जगमा टेकेर नेकपा एमाले फेरि पनि आफ्नो पोजिसन कायम गर्छ।
अब तपाईहरुलाई चाहिँ तपाईहरुले गरेको गल्ती अथवा चाहिँ संविधान माथि गरेको चाहिँ जुन खालको आरोप छ संविधान मिच्ने काम भयो एमालेबाट संविधानलाई ध्वस्त पार्ने काम भयो भनेर आजसम्म नै त्यो गठबन्धन एकातिर छ नेकपा त्यसले गर्दाखेरि त्यो असर त अहिले पनि तपाईँ रामेछापमा तपाईँ व्यक्तिगत हिसाबमा त्यो असर तपाईँले नै भोग्नु पर्ला हेर्नुहोस् म तपाईँलाई यस पनि भनिहाल्छु होइन पोलिटिक्स हो सबै कुरा नेकपा एमाले त्यतिबेर प्रधानमन्त्री केपी शर्मा ओलीको अर्को बाटो पनि थिएन प्रधानमन्त्रीबाटै बर्खास्त गर्ने र निर्वाचनमा जाने कुरो चाहिँ अलोकतान्त्रिक हुन्छ भन्ने कुरो नि रहेन विगतमा नि भएका छन् र नेकपा एमाले त्यतिबेरको प्रधानमन्त्रीले त्यो कर्म नगरेपछि के गर्नुपर्थ्यो उहाँलाई त कारवाही गरेर प्रधानमन्त्रीलाई कारवाही गरेर पार्टीलाई कारवाही गरेर धुलो पिठो बनाउने हिजो के भयो भन्ने कुरा भन्दा नि त्यो संविधान तपाईँ भन्नुहोस् चुनाव परिणामले तपाईँलाई अहिले चाहिँ कतिको मलाई छैन संविधान बचाउने भन्नुभयो निर्वाचनको घोषणा गर्दा संविधान मर्छ र जनमत लिउँ के रहेछ भनेर जाँदा चाहिँ संविधान मर्ने अनि अहिले अस्ति चोलेन्द्र शमशेरले दिएको बयान हेर्दा त खतरा त उनीहरूले गरेर छ नि कति सेटिङ गरेर केपी शर्मा ओलीलाई बाहिर निकालेर छ भन्ने कुरा त संविधान बचाउने कुरा हुन्छ त्यति बेला त्यही कुरा बाहिर आउने बित्तिकै चोलेन्द्र शमशेरलाई अविश्वासको प्रस्ताव आउँदैको बयानबाट हामी के बुझ्छौँ भन्दा गम्भीर षड्यन्त्र आरोप गरेर छ त्यसलाई खै त्यतातिर जाँदाखेरि संवाद लामो हुनसक्छ होइन जुन कुराले गर्दाखेरि गठबन्धन बन्यो र आजसम्म कायम छ त्यसले चाहिँ तपाईँको प्रतिनिधि सभा सदस्यमा हार र जितमा चाहिँ कतिको माने राख्छ केही फरक राख्दैन मेरो जिल्लाका मान्छे त अब सचेतै भएको बुझ्छु म अन्त मैले बोल्नु परेन यो गठबन्धन नेपाली कङ्ग्रेस र माओवादी केन्द्रको गठबन्धन भनेको अब पृष्ठभूमि मैले बताउँदिनँ चुनावको बेला छ सबै पार्टीलाई मैले सबै नेतालाई मैले सम्मान गर्छु यसमा मेरो कुनै तलमाथि छैन सरसिउँ र तोरी चाहिँ मिलेर आयो भनेदेखि अलिअलि तेल निस्किन्छ कोदो रै तोरी मिसेपछि चाहिँ न तेल न ढिँड पिठो के पनि निस्किँदैन यो गठबन्धन एमालेलाई कमजोर बनाउनलाई गरिएको प्रपञ्चपूर्ण गठबन्धन भने कुनै संविधान बनाउन संविधानको रक्षा गर्न हो कसैको एउटा राष्ट्रलाई एउटा आफ्नो पेरिफेरीमा कब्जा गर्नलाई बनाउनको लागि गरिएको गठबन्धन हो नि समृद्धिको लागि गठबन्धन हो तपाईँ घटना बताउँ सातवटा मन्त्री मध्येमा प्रदेशको मन्त्री हो एमालेको हुँदा अर्थमन्त्री राम्रै पोजिसनमा दिउँ अनि गठबन्धन भएपछि 19 बनाएर बजेट खाने भनेपछि त्यो विकासकै आएको हो त्यो त के हो भने एमालेलाई तह लाउन गरिएको पासा हो त्यो त 19 मन्त्रालय राखेर के मन्त्री राखेर अनि विकासै बजेट झम्पार्ने अनि भन्ने के हो भने संविधानको रक्षाको लागि विकासलाई हामी आएको भने चाहिँ पत्याउँछ कसैले सुर्तीको बोटै खानेले चुरोट खाएन भनेर हुन्छ बोटै खाइदिउले अब यो निर्वाचनमा चाहिँ तपाईँले भन्नुभयो असहज छैन जितका लागि भन्दै गर्दा चाहिँ रामेछापमा 8 स्थानीय तह छन् होइन स्थानीय तहमध्ये 183,309 मतदाता छन् यो पटक होइन कति मत ल्याउँछु भन्ने तपाईँलाई लागेको छ आकलन कति गर्नु मैले 50,000 प्लस ल्याउँछु ग्यारेन्टी हो यो भन्नु न ग्यारेन्टी भन्दा नि डिस्टिङ्सन नम्बर हो त्यसरी भन्नु पऱ्यो तपाईँका प्रतिद्वन्दी दुई प्रतिद्वन्दीहरू एउटा प्रतिद्वन्दी अब चाहिँ तपाईँहरूकै पहिले एमालेबाट छुट्टिएको होइन त्यता पनि भोट जाला अर्कोतिर चाहिँ त्यस्तै प्रतिस्पर्धामा उत्रिएका अब काङ्ग्रेसबाट भनौँ न कान्छाराम तामाङ होइन प्रतिस्पर्धी त मैले प्रतिस्पर्धी त अब तपाईँले इङ्गित गरिहाल्ने भयो हाम्रो पार्टीबाट बाहिरिएको यस पार्टीको नेता देवशङ्कर पौडेल भन्नुभयो होला उहाँको उम्मेदवारी मलाई लाग्छ टिक्दै टिक्दैन सकिहाल होइन टिक्दाखेरि त उहाँले अब कति भोट ल्याउनु होला मैले अहिले केही भन्दिनँ उहाँ चाहिँ अब रहनुहुन्छ भन्ने मलाई लाग्दैन उम्मेदवारको रूपमा पहिलो कुरा दोस्रो कान्छाराम पर्सनल हिसाबले व्यक्तिगत हिसाबले कान्छारामको शैली व्यवहार आदि इत्यादि मलाई मन नपर्ने होइन मलाई मनै पर्छ व्यक्तिगत रूपले उहाँसँग मेरो यस्तो सम्बन्ध छ कि अब एउटै घरको एउटै ओछ्यानको एउटै भान्साको अभ्यास गरेर आएको मान्छेभित्रै पर्छु म उहाँहरूको परिवारमै पर्छु म कान्छारामको परिवार मेरो परिवारमा ठुलो भेद छैन निकटै छौँ हामी तर राजनीतिले फरक फरक कित्तामा उभिदियो उहाँ गठबन्धनभित्रको पिलरको रूपमा हुनुभयो हो म एमालेको पिलरको रूपमा छु म
पाण्डवपट्टिको श्री कृष्ण भएको छु म कौरवपट्टिको चाहिँ द्रोणाचार्य हुनुभएको छ अब कृष्णको र द्रोणाचार्यको भीष्म पितामहको जुन महाभारतमा छ अन्तिममा उनीहरू पनि धनुर्विद्यामा हानी विद्यामा लड्नेमा सिपालु द्रोणाचार्य भनेको चाहिँ पृथ्वी नै काँप्थ्यो अरे भीष्म पितामहले हान्दा पृथ्वी हल्लिन्थ्यो भन्छन् तर ती सबै हल्लिए पनि कृष्णको एउटा बाँसुरीले सबै मत्थर हुन्थे त्यसो भएको हुनाले म कृष्ण हुँ भने भीष्म पितामह र द्रोणाचार्य चाहिँ उहाँहरू हुनुभएको छ त्यसो भएको हुनाले अन्तिम जित कृष्णको सारथीबाट हुन्छ भन्ने कुरा मैले त्यो अध्ययन गरेको छु यो रामेछापको चुनाव चाहिँ एउटा महाभारतको युद्ध हो महाभारतको युद्धमा म कृष्णको रूपमा छु उहाँहरू कृष्णले अलिक छल्कापट गरे पनि भन्छन् नि छल्कापट गरे पनि कलियुगमा कृष्णको पूजै गर्छन् मन्दिरै राखेर गर्छन् तर द्रोणाचार्य र भीष्मको त मन्दिर छैन नि ख्याल गर्नुभएको छ जित सुनिश्चित छ द्रोणाचार्य र भन्नु फेद भएर द्रोणाचार्य र भीष्म पितामहको चाहिँ मन्दिर छैन होइन त उनीहरू धनुर्विद्याका सिपालु मान्छे मान्छे तर कृष्णको चाहिँ धनुर्विद्या नै भएन बाँसुरी फोकिया मन्दिरहरू बन्छन् भनेपछि कृष्णको पावरसँग द्रोणाचार्य र भीष्मको केही लागेन त्यति नै तुलना गरौँ अब अन्तिममा हौ तपाईँले रामेछापका लागि प्रदेशसभा सदस्य र अर्थमन्त्री हुँदाखेरि के गर्नुभयो मैले अलिकति भने पूर्वाधारको क्षेत्रमा सडक मेरो जिल्ला हलो झन्नै हलो आकारको छ अब तपाईँलाई सडकै नाउँ भन्नुपर्दाखेरि सिद्खा भिरपा गोगन पानी धुलेबेसी भटनागी सडक त्यो सडकको पुरा हुनलाई अझै टाइम छ मैले सुरु गरेको सडक म अन्तिम पटक बजेट बाँध्दाखेरि त्यहाँ बजेटिङ समेत गरेर आएको हुनाले त्यो एउटा पुरा गर्नुपर्ने आदि जस्तो भएको छ मन्थली गाल्बा चौरी सडक त्यो रामेछापको चाहिँ पश्चिम भेगको चाहिँ एउटा लाइफ लाइन हो त्यो पनि 18 किलोमिटर 20 किलोमिटर पिच भइसक्यो अब बाँकी पिच हुँदैछ त्यो त्यही बेलाको निरन्तरता हो अर्को लिखी खोला करिडोर सुरु भएको छ हाम्रो पालामा र खिम्ती फर्पु नामाडी बेताली लगभग 20 किलोमिटर पिच भइसक्यो बाँकी छ हो मन्थली चिसापानी पुराना गाउँ पिच कार्यक्रम धमाधम छ मन्थली सालु साङ्गुटारको बाटो पिच झन्नै 19-20 किलोमिटर पिच एउटा साइडबाट एउटा पुल बन्न बाँकी छ त्यो पनि 14-15 किलोमिटर पिच हुँदैछ रामेछाप सालु धोबी बासे सडक प्रक्रियामा छ सालु यो सेलेघाट रामेछाप सालु साङ्गुटारको बाटो 55 किलोमिटर धमाधम छ यी चिजहरूलाई पूर्णता दिनका लागि मेरो उम्मेदवारी हो मैले हिजो गरिसकेको काम हो यही हो भन्दैछु अब कवर हल हस्पिटल चिसान केन्द्र यी चिजहरू पनि अधुरा छन् ठाउँ ठाउँमा त्यसलाई पुरा गर्नु छ मन्दिर गुम्बा र कति पर्यटकीय स्थललाई एउटा आकर्षक बनाउनको लागि बाँकी छ मन्थलीबाट सोलुको उडान हुन्छ त्यो उडान बेला बेलामा ब्लक हुन्छ त्यो सडक त्यो एयरपोर्टको थाइत्व सधैँभरि सोलु जाने एउटा सरकारले निर्णय गराउनु बाँकी छ त्यो गराउनु बाँकी छ र रामेछापलाई वास्तवमा पुष्पलाल जन्मेको जिल्ला र पुष्पलालप्रतिको एउटा निष्ठा गङ्गालालप्रतिको निष्ठा र कृष्णलालप्रतिको निष्ठालाई कायम राख्नको लागि रामेछापमा फल्ने जुनारमा कृष्णलाल फल्नुपर्छ रामेछापको जुनारमा पुष्पलाल फल्नुपर्छ र गङ्गालाल फल्नुपर्छ भनेर त्यो ठाउँमा जुनार लगायत सुन्तला जातको अमिलो जातको फलफुलको भण्डार बनाउनुपर्छ र सुक्खा क्षेत्र छ दसैँ भेग सबै त्यहाँ सबै लिफ्टेड गर्नुपर्छ पानी ती सबै पानीले गुलजार बनाउनुपर्छ र रामेछापमा इन्जिनियरिङ पढ्नलाई कृषि पढ्नलाई भेटनेरी पढ्नलाई अहिले एउटा अभ्यास सुरु भएको छ र त्योभन्दा अलि माथिल्लो तहको पढाउन पनि त्यहीँ पाउनुपर्छ भनेर प्रयत्नशील हुनुपर्छ त्यसका लागि पनि मेरो उम्मेदवारी मैले त्यो काम गरेको छु हिजो गर्दाखेरि त्यो सबै मान्छेले भन्छन् म मात्रै भन्दिनँ कङ्ग्रेसका नेतालाई ल्याउनुहोस् त्यही भन्नुहुन्छ तपाईँले भन्दै गर्दाखेरि तपाईँले ठ्याक्कै भन्नुभयो खाने खोला करिडोर पनि छ भन्नुहोस् अन्य दलका उम्मेदवारहरूले पनि जित्नु भने त गर्नुहुन्छ होला अवसर पाए नै जसले हुन्छ के हुन्छ भने मैले थाहा पाएदेखि पछिल्लो कालमा पञ्चायत र बहुदल जोड्दाखेरि म 10 नम्बरको प्रदेशको मन्त्री रहेछु म नवरा सुवेदीदेखि जोडेर
मेरो पालो आउँदाखेरि संविधानले म प्रदेशको मन्त्री भएँ. मेरै पालामा यो जुट्यो, कोशीमा पुल हाल्ने काम, खोलामा पक्की पुल हाल्ने काम, कोशीमै पनि पक्की सुनकोशी तामकोशी पक्की पुल हाल्ने काम, बिजुली बाल्ने काम, नुन बोकेर ढाकरमा नुन चामल खाद्यान्न बोकेर पालिएको जिल्ला भारी बोक्नेको जिल्लालाई मैले भारी बोक्नेको जिल्लाबाट मुक्त गरेँ. त्यो हिजो नौवटा मन्त्रीले गर्थे भए म अहिले रेलको कुरा गर्थेँ होला, टनलको कुरा गर्थेँ होला. अरूले नगरेको कारणले त्यहाँ उगुड हो त्यही. अब कुराकानीलाई लामो बनाउने भन्दा पनि तपाईँ चाहिँ रामेछापको 74 निर्वाचनमा प्रदेश खबाट चाहिँ जित्नुभयो. तपाईँकोलाई चाहिँ विशेष गरेर त्यहाँका जनताले चाहिँ खमा मात्रै उहाँले चाहिँ काम गर्नुभयो, कमा गर्नु भएन भनेर धेरैको असन्तुष्टि छ. मैले त्यही भने अघि तपाईँलाई मन्थलीबाट रामेछाप, सालु साङ्गुटार, सेलेगाड रामेछाप किन त्यो गलत हो. त्यो एउटा मान्छेले कसैले प्रचार गरिदियो. सेलेगाड रामेछाप सालु साङ्गुटार एक नम्बरमै पर्छ. खिम्ती तिलपुङ धोबी के अरे खिम्ती नामाडी बेतालीको सडक एकमै पर्छ. त्यसपछि भोजी डाँडाबाट पिर्ती जाने बाटो एकमै पर्छ. रामेछापबाट साङ्गुट के अरे कठजोर जाने बाटो एकमै पर्छ. सालु जाने बाटो एकमै पर्छ. खानेपानीका प्लान्ट एउटै पर्छ. रामेछापको जिल्ला अस्पताललाई आधुनिक अस्पताल बनाइयो होइन, त्यत्रो सैया थपियो, त्यो एकमै पर्छ. मान्छेले त केही नलगाएदेखि के भन्छन् भने हिजोसम्म एक रङ्गको टोपी लगाउँछ अर्को नम्बरको टोपी लगाइदिएछ भनेर भन्नेछन्. किनभने त्यसमा मेरो केही भन्नु छैन, असन्तुष्टि मात्रै. अब पोहोर साल केही नभएर एउटा खसी काट्यो, अहिले त खसीको मासु थोरो दुइटा काट्नुपर्छ भनेको थियो. त्यो भने अन्तिममा चाहिँ स्थानीय तहको निर्वाचनको मतपरिणामलाई म टोटल मतपरिणाममा नेकपा एमाले माथि नै छ. एक टोटल जनप्रतिनिधि 13 त बढी नै छन् नि जिल्लाभरिमा, तलसम्म गर्दा बढी नै छन्. त्यसो भए कुनैले स्थानीय तहको नतिजालाई हेर्दाखेरि 3 एमाले, 3 काङ्ग्रेस र 2 माओवादी छ. र गठबन्धनलाई हेर्दाखेरि 3-2-5 चाहिँ गठबन्धनतिरै छ. त्यसको सकस पनि होला एमालेलाई. यसो हुन्छ हेर्नुहोस्, अब पोलिटिक्समा के हुन्छ भनेदेखि एक मानो चाहिँ कङ्ग्रेसको चामल, एक मानो भटमास चाहिँ माओवादीको भाँडो भरिया छ, अनि 2-2 हुन्छ भन्ने हुन्छ हाम्रो गणितले. त्यसो भन्छ पोलिटिक्समा चाहिँ त्यो 2-1.5 पनि हुनसक्छ. त्यो भरोबर बसेर बस्दै अबको युगमा एक मानो चाहिँ भटमास कङ्ग्रेसको छ, ठ्याक्क हालेपछि जान्छ भनेर कङ्ग्रेसभित्र पनि पत्तिँदैन, माओवादी हाम्रै पनि पत्तिँदैन. त्यसो भएको हुनाले जनता चाहिँ सधैँ मेरो टक्करामा बस्छन्, मेरो टोकरीमा बसिया छन्, मैले खन्या चाहिँ खनिन्छन्, भरे चाहिँ भरिन्छन् भनेर जो गणित गर्नु चाहिँ तपाईँहरू कहिलेकाहीँ सोध्नुभयो, त्यस्तो गणितमा म विश्वासै गर्दिनँ. त्यसो भए त अर्को पार्टी चुनावै लड्नु पर्दैन. यति छ उसको, यति छ उसको, किन लड्नु पर्यो चुनाव? किन लोकतन्त्रमा त मान्छेले चाहिँ टेस्टेड गर्छ नि. हिजो बहुमत आएको थियो भने त अर्को नआउन सक्छ. त्यसो एउटाले बहुमतले अर्काले ढोङै थाप्नु परेन नि, किन उसको बहुमत चाहिँ किन थाप्ने? पोलिटिक्समा त्यस्तो हुँदैन. हस्, यहाँलाई यो समय र सन्दर्भका लागि धेरै धेरै धन्यवाद र सँगसँगै शुभकामना. धन्यवाद मेरो पनि. यो रातो पार्टीले अब यो चुनावको मुखैमा लागिसकेपछि मलाई सम्पर्क गरेर आफ्ना केही धारणाहरू राख्ने मौका दिनुभयो. तपाईँ लगायत रातो पार्टी परिवारलाई मेरो मेरै धन्यवाद छ. हस्, थ्याङ्क यू.